माननीय सदस्यहरू, अब प्रश्नकर्ता माननीय श्री प्रेम सुवाललाई आफ्नो प्रश्न सोध्न अनुमति दिन्छु। प्रश्न नम्बर 15। सभामुख महोदय, वन मन्त्री ज्यूसँग प्रश्न राख्न चाहन्छु। वन डढेलो लाग्दा नेपालमा तत्काल नियन्त्रणको लागि आवश्यक हेलिकप्टरको व्यवस्था नहुँदा वर्षेनी वर्ष धेरै ठाउँमा वन जङ्गल डढेलोबाट विनाश भइरहेको हो कि होइन? वर्षेनी हजारौँ ठाउँमा यसरी वन डढेलो लाग्दा पनि सरकारले आवश्यक पूर्व तयारी नगरिरहेको जनगुनासो छ। पूर्व तयारी सम्बन्धी सरकारको के छ जानकारी गराउन अनुरोध गर्दछु। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय वन तथा वातावरण मन्त्री ऐनबहादुर साई ठकुरीलाई उक्त प्रश्नको उत्तर दिन अनुमति दिन्छु। सम्माननीय सभामुख महोदय, माननीय प्रेम सुवालज्यूले सोध्नुभएको प्रश्नको म जवाफ दिन अनुमति चाहन्छु। वन डडेलो लाग्दा तत्काल नियन्त्रण गर्न आवश्यक हेलिकप्टरको व्यवस्था किन गएन भन्ने माननीयज्यूको प्रश्न छ। र हरेक वर्ष हजारौँ ठाउँमा वन डडेलो लाग्ने गरेकोमा यसको के तयारी छ भन्नुभएको छ। यसमा विषम धरातलीय स्वरूप भएको नेपाल जस्तो देशमा वन डडेलो लगायतका प्राकृतिक प्रकोप नियन्त्रण एवं त्यसको प्रभावबाट तत्काल उद्धारको लागि हेलिकप्टर जस्ता हवाई साधनको प्रयोग हुन अत्यन्तै आवश्यक छ र बढी प्रभावकारी पनि हुने मैले महसुस गरेको छु। तर हेलिकप्टर प्रयोग गरी वन डडेलो निभाउन तालिम प्राप्त जनशक्ति एवं आगो निभाउन रसायन आदिको प्रयोग गर्ने प्रविधि सम्बन्धी जानकारी नेपालमा उपलब्ध नभएको र वन मन्त्रालयमा सो सम्बन्धी कार्यक्रम तथा बजेटको समेत व्यवस्था नभएकोले नियन्त्रणको लागि हेलिकप्टरको व्यवस्था हुन नसकेको म निवेदन गर्न चाहन्छु। र माननीयज्यूले अर्को प्रश्न पनि सोध्नुभएको छ, वन डडेलो नियन्त्रणका लागि सम्बन्धित यसको पूर्व तयारी सम्बन्धमा जुन जिज्ञासा र प्रश्न राख्नुभएको छ, म यसमा बुदागत रूपमा यहाँ जानकारी उपलब्ध गराउन चाहन्छु। वन ऐन 2076 तथा नियमावली 2079 प्रदेश वन कानुनहरू एवं राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 लगायतका वन तथा वातावरणीय कानुनहरूमा वन डडेलो नियन्त्रण सम्बन्धी विभिन्न किसिमका व्यवस्था गरिएको छ र सोको कार्यान्वयन पनि हुँदै आइरहेको छ। नम्बर 2, हरेक वर्ष सम्पूर्ण जिल्लाहरूमा विभिन्न किसिमका वन डडेलोहरू नियन्त्रणका लागि वन समूहहरू समेतको सहभागितामा वन डडेलो सचेतना सप्ताह सञ्चालन गरी वन डडेलो लाग्न नदिन सचेतना जगाउने कार्यक्रम निरन्तर सञ्चालन हुँदै आइरहेको छ। नम्बर 3, डडेलो लाग्ने मौसममा हरेक जिल्लाहरूमा डडेलो नियन्त्रण जस्ता फायर फाइटर टिम भर्ना गरी तालिम दिई व्यवस्था भए बमोजिम डडेलो नियन्त्रणका साधनहरू उपलब्ध गराई काम भइरहेको जानकारी गराउन चाहन्छु। नम्बर 4, वन तथा भू संरक्षण विभागमा जिआइएस र जिपिएसमा आधारित वन डडेलो सूचना प्रणालीद्वारा डडेलो लागेको ठाउँहरूको जानकारी दिने रोकथाम एवं नियन्त्रणको लागि सम्बन्धित डिभिजन वन कार्यालयहरूमा पठाउने पनि गरिएको छ। नम्बर 5, वन व्यवस्थापन योजनाहरू डडेलो नियन्त्रणलाई विशेष प्राथमिकता दिई अग्निपथ एवं अग्नि रेखाहरूको निर्माण हुँदै आएको पनि छ र सम्पूर्ण सरकारहरूलाई डडेलो नियन्त्रणको लागि तालिम एवं सचेतना गोष्ठीहरू सञ्चालन गरिँदै आएको छ र भविष्यमा उपलब्ध भएसम्मका उच्चतम प्रभावकारी प्रविधि प्रयोग गरी आवश्यकता अनुसार वन डडेलो नियन्त्रणका लागि आवश्यक व्यवस्था गरिने पनि न जानकारी गराउन चाहन्छु। धन्यवाद।
प्रश्नकर्ता मान्य सदस्यले पूरक प्रश्न सोध्न चाहनु भएकोले विषयमा केन्द्रित भई पूरक प्रश्न सोध्न अनुमति दिन्छु। सभामुख महोदय, वन मन्त्रीज्यूसँग जिज्ञासा राख्न चाहन्छु। वन डढेलो नियन्त्रण गर्न नेपालको वन विश्वविद्यालय र यस सम्बन्धी कलेजहरूलाई पनि साथमा लिएर अगाडि बढ्ने सरकारको योजना छ कि छैन? र इथियोपिया भन्ने देश छ, त्यो देशले हिजो अस्ति एकै दिन 60 करोड बिरुवा रोपेर वन जङ्गल विस्तार गर्ने काम भयो, नेपालमा यस्तो कार्यक्रम सरकारको छ कि छैन? धन्यवाद। माननीय मन्त्री। माननीयज्यूलाई म पुनः हार्दिक धन्यवाद दिन चाहन्छु पूरक प्रश्नका लागि। हाम्रो देशमा रहेको वन विश्वविद्यालय, कृषि तथा वन विश्वविद्यालयसँग हामीले वनसँग सम्बन्धित र आगामी दिनहरूमा यो डन्डेलो लगायतका विभिन्न कुराहरूलाई नियन्त्रण गर्नका लागि उहाँहरूसँग आवश्यक राय सुझाव र उहाँहरूका परामर्श लिनका लागि निकट भविष्यमा हामीले उहाँसँग छलफलको कार्य योजना बनाएका छौँ र उहाँहरूले दिएका सुझावहरूलाई हामी कार्यान्वयन गर्ने र अगाडि बढाउने कुरामा हामी लागिरहेका छौँ। र अर्को कुरा, यहाँ वृक्षारोपण कुराहरू जो गर्नुभयो, यस विषयमा विगतदेखि वृक्षारोपणका कार्यक्रमहरू वृहत रूपमा हुँदै आएका छन् र म वन मन्त्रालयमा आइसकेपछि हामीले पहिलो निर्णय नै अहिलेको यो साउन र भदौमा यो अवधिमा कम्तीमा पनि 1 करोड वृक्षारोपण गर्ने हामीले योजना बनाए अनुसार हामीले 753 स्थानीय तह र वनसँग सम्बन्धित निकायहरूमा यसलाई अभियानकै रूपमा यो वर्षभरिमा हामीले 1 करोड बिरुवा रोप्ने लक्ष्य र कार्यक्रम अगाडि बढिरहेको छ र यो अनुसार यो कार्यक्रम अगाडि बढिरहेको कुरा माननीयज्यूलाई म जानकारी गराउन चाहन्छु। धन्यवाद। माननीय मन्त्री, आसन ग्रहण गर्न सक्नुहुन्छ।